हेलो गाइस, स्वागत छ मेरो न्यू भिडियोमा। यो चाहिँ हो हामी उत्तराखण्ड जाँदाखेरिको भिडियो। त वहाँ पुगिसकेको थियौँ हस्बेन्ड भएको जग्गामा। अनि यता बहुत माथि रुम लिनुभएको थियो। म चाहिँ यति 4 दिनको सफर यति थकाइ लागेको थियो। म चाहिँ बहुत कष्टले सिँढी हिँड्दै थिएँ। हस्बेन्डले चाहिँ यति धेरै हाँस्नुभयो। हामी चाहिँ अनि नेक्स्ट दिन चाहिँ गाइस त डुल्नु भनेर निस्क्यौँ। अनि यति राम्रो भ्यूहरू जग्गाहरू देखेर धेरै नै राम्रो लाग्यो। अनि यता हस्बेन्डको ड्युटी भएको जग्गा हुँदै लिएर जानुहुँदै थियो। अनि हामी हस्बेन्डको यतातिर जहाँ ड्युटी गर्नुहुन्छ उहाँ त्यहाँ गयौँ एकछिन। त्यहाँ गयौँ, त्यहाँबाट यता बाटो हुँदै पनि यसो हस्बेन्डले भन्नुभयो लु घुर्नु हिँड न त भनेर। यता छोरीले भिडियो बनाइदिएको रहेछ नि, यति स्लो मोसनको भिडियो बनाइदिएछु नि गाइस, के भन्नुहुन्छ। हेर्दै जानु होला भिडियो लास्ट तक। अलिअलि सर्ट गरेर मैले चाहिँ बनाइदिएको, किनभने यो भिडियो रोइरहेको छ भनेर बनाएको नि त गाइस। अनि यता मलाई चाहिँ हस्बेन्डले त्यो ओह्रालो ओह्रालो बाटो छ, मलाई चाहिँ धरेर लिएर जानुहुँदै थियो छोरालाई। अनि हामी चाहिँ गइरहेको छौँ, हेर्दै जानु होला। अनि हामी हस्बेन्डको ड्युटी भएको जग्गा हस्बेन्ड चाहिँ उता रुमतिर पस्नुभयो। अनि हामी चाहिँ फेरि यसो टाउनतिर घुर्नु जाऊँ न भनेर हामी नन्द म बहिनीहरू अनि हामी चाहिँ यतिकै बाटोमा हिँड्दै थियौँ। यहाँको भ्युज पनि हेर्न सक्नुहुन्छ, कस्तो राम्रो नि। यो चाहिँ उत्तराखण्ड जोशीमठ भन्ने जग्गा हो। अनि यता यो चाहिँ हस्बेन्डको ड्युटी हो। हस्बेन्डले हिसाबपत्र के गरिराख्नु भएको थियो। अनि हामी चाहिँ बसेर पानी सानी पिउँदै थियौँ। अनि यता हिसाबहरू गरिराख्नु भएको छ, हेर्दै जानु है। भिडियोमा अलिकति यता हेरिदिनु न भनेको ऊ यति बिजी कि हामीलाई हेर्नु पनि भएन। मैले पनि यसो देखाइदिएको उहाँलाई। अनि हेर्दै जानु। अब हामी चाहिँ भयो फेरि नेक्स्ट दिन हामी कहाँ जाने छौँ, यता छोरीले भन्छ। आप लोगों को मेरे ब्लॉग में स्वागत है। तो आज हम जाने वाले केदारनाथ। आपका नाम क्या है? हम लोग कभी है हम उत्तराखंड में है ना। हाँ उत्तराखंड में है। आप लोग देख सकते हैं नज़ारा इतना सुंदर है। और यहाँ पर बैग पैकिंग हो चुका है। छोरीले चाहिँ अलिकति भन्नु मिस्टेक गरेको छिन्, केदारनाथ भनेको थियौँ हामी, किनभने केदारनाथ जानु सकेनौँ। अनि बद्रीनाथ चाहिँ हामी जानु निस्केको छौँ गाइस। गइरहेको छौँ, यहाँको रास्ताहरू हेर्न सक्नुहुन्छ। यति नै डर लाग्दो बद्रीनाथ जाँदाखेरि पाइन्छ। एकदम माने झरो रास्ताहरू, माने माथिको हिलहरू। अनि यता हामी पुग्नु आँटेको थियौँ। पुगिवरि पनि भिडियोहरू अलिकति बनायौँ मन्दिरको। अनि पूजासुजा गरेर हामी चाहिँ निस्क्यौँ। अनि पूजासुजा गरिसकेर पनि हामी फेरि बेलेग जग्गा जानु थियो नि त, त्यही भएर हामी अर्को जग्गा जानु भनेर फेरि निस्क्यौँ। अनि यता चाहिँ फेरि हामी अहिले गइरहेको छौँ गणेश गुफा, सरस्वती गुफा भन्दो रहेछन्। अनि यता पुगिसक्यौँ। रामधेनु यहाँ हेर्न सक्नुहुन्छ, यस्तो रामधेनुहरू निस्केको थियो नि गाइस। त सरस्वती गुफा भन्दो रहेछ। अनि यता चाहिँ हो यो फेरि स्वर्ग जाने रास्ता। 5 पाण्डव स्वर्ग गएको अरे भगवानको दिनको। हामी यही बाटो गएर हामी बासुधाराको लागि हामी 10 किलोमिटर हिँडी गयो। यति नै माथि रहेछ कि गाइस, तल जति माथि गयो त्यति माने माथि पहाड चढ्नु पर्दो रहेछ। अनि यता हेर्न सक्नुहुन्छ हामी पुगि पनि सकेको थिएँ। एकदम धेरै नै रमाइलो गरिरहेछ हाम्रो नन्दहरू। यता छोरी जाडो पनि धेरै थियो, बहुत माथि हो नि त। यता हेर्न सक्नुहुन्छ यति नै पानीको आवाज गरेको थियो। मैले त पानी आवाज गरेको चाहिँ सुनाइनँ, किनभने केही बोलेको पनि सुनिँदैन। अनि यता छोरालाई बोकिराख्नु भएको छ। म चाहिँ अलिकति यहाँ गएर यति नै राम्रो लाग्यो। यो चाहिँ बासुधारा भन्दो रहेछ। 5 पाण्डव स्वर्ग गएको अरे यही बासुधारासम्म भगवानको दिनकै जग्गा अरे। र यति धेरै राम्रो लाग्यो। 10 किलोमिटर हिँडेर पनि माने हिँडेको जस्तो लागेन कि वहाँ पुगिसकेर थकाइहरू सबै बिर्सिगयो, किनभने बहुत कष्टले हामी वहाँ पुगेको। हामीहरूलाई पुग्नुलाई 3-4 घन्टा लाग्यो वहाँसम्म पुग्नुलाई। र हामी अहिले गइवरि पनि एकछिन त्यहाँ हेरिवरि मान्छे धेरै नै आउनु हुँदो रहेछ। अनि हामी घर पनि जानु भनेर रुम जानु भनेर हामी निस्क्यौँ अहिलेको लागि। यतिमै बाई बाई गाइस। अनि कस्तो लाग्यो भिडियो हेरेर कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गरिदिनु होला। र हामी अहिले चाहिँ हामी रुम भनेर जानु।
जाँदैछु किनभने धेरै नै फेरि हिँड्नु छ नि त। अहिलेको लागि बाई बाई गाइस। कस्तो लाग्यो कमेन्ट गर्नु होला।